नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। अब समाचारमा मुख्य समाचार। प्रधानमन्त्री ओलीले लिएको शपथबारे अन्तरिम आदेश दिन सर्वोच्चबाट अस्वीकार। प्रधानमन्त्रीसँग 15 दिनभित्र जवाफ दिन आदेश। अविश्वास, असहयोग र अन्तर्विरोध सृजना हुने काम पुरा नगर्न पार्टी पङ्क्तिलाई नेकपा एमाले कार्यदलको आग्रह। एकता र समझदारीलाई वृद्धि गर्न सुझाव। जथाभावी आइसोलेसन सेन्टर नखोल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। स्वास्थ्य मापदण्ड बिनाका आइसोलेसन केन्द्र घातक हुने चेतावनी। केही दिन यता भारतमा कोरोना सङ्क्रमितको सङ्ख्या घट्दो। पछिल्लो 24 घण्टामा 2,63,000 सङ्क्रमित थपिए। र कोरोना संक्रमण विरुद्धको लडाईँका लागि क्रिकेटर लामिछानेले गरे 3 लाख सहयोग। टिम सन्दीप लामिछाने अभियानको घोषणा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको शपथबारे सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधानमन्त्रीले लिएको शपथ कानुनअनुसार नरहेको भन्दै सर्वोच्चमा दायर भएको रिटमा सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चले रिटको सुनवाईलाई अग्राधिकार दिने आदेश गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीसँग लिखित जवाफ पनि मागेको छ। सर्वोच्चले प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूको शपथको विषयमा 15 दिनभित्र जवाफ पेश गर्न भनेको छ। अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली सहितका 4 जना अधिवक्ताहरूले दायर गरेको रिटमा संविधानको व्यवस्थाअनुसार सांसद नरहेका व्यक्ति 6 महिनाका लागि एकपटक मात्रै मन्त्री बन्न पाउने भए पनि दोस्रो पटक शपथ लिएको भन्दै नियुक्ति बदर गर्न माग गरेका थिए। शपथ ग्रहणका क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रपतिले शपथको बेला भनेको शब्दलाई त्यो पर्दैन भन्नुभएको थियो। राष्ट्रपतिले पढेको बेहोरा अनुसारको शपथ नलिनु कानुन विपरीत भएको भन्दै फेरि शपथ लिनुपर्ने माग समेत रिट निवेदनमा गरिएको थियो। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलले पार्टी पङ्क्तिलाई एक आपसमा अविश्वास, असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पङ्क्तिलाई आह्वान गरेको छ। आज बसेको कार्यदलको पहिलो बैठकले पार्टी एकता र समझदारीलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास, असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पङ्क्तिलाई आह्वान गर्ने निर्णय गरेको कार्यदल सदस्य भीमबहादुर रावलले बताउनुभयो। बैठकले पार्टीमा देखिएका समस्याहरूलाई समाधान गरी एकताबद्ध बनाउन आग्रह समेत गरेको छ। यस्तै बैठकले कार्यदलको कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तुरन्त तयार गरी लागू गर्ने निर्णय पनि गरेको छ। मा छलफल गरी समाधान खोज्न गठन भएको हो तपाईँलाई थाहा छँदैछ। र यो बैठकले यसको कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तुरन्त तयार गरी लागू गर्ने तय गरेको छ। त्यस्तै गरेर पार्टीमा देखिएका समस्याहरूलाई यथोचित रूपमा समाधान गर्दै पार्टी पङ्क्तिलाई एकताबद्ध रूपमा अघि बढाउन कार्यदलले सबैसँग सहयोग र सद्भावको लागि आग्रह गरेको छ। त्यसको सँगसँगै पार्टी एकता र समझदारीलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास, असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पङ्क्तिलाई हार्दिक आह्वान गर्ने पनि निर्णय गरेको छ। भोलि पुनः यो कार्यदलको बैठक बस्छ। कार्यदलका अर्का सदस्य प्रदीप कुमार गेवालीले पनि बैठकले कार्यदलको कार्यविधि र आचार संहिता तयार गरी लागू गर्ने र पार्टीमा असमझदारी बढ्ने, असहयोग बढ्ने खालको गतिविधि र अभिव्यक्ति नदिन र समस्या समाधानका लागि सबैको तर्फबाट सहयोग, सद्भावका लागि अपिल गर्ने निर्णय भएको जानकारी दिनुभयो। पहिलो बैठक आज बस्यो। बैठकमा मुख्यतया 3टा निर्णय हामीले गरेका छौँ। पहिलो, कार्यदलको कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तयार गरेर लागू गर्ने। दोस्रो, कार्यदलले पार्टीको समस्या समाधान गर्न काम सुरु गरिसकेको परिप्रेक्ष्यमा
सबै नेता कार्यकर्ताहरूले यसलाई सकारात्मक निष्कर्षमा पुर्याउनका निम्ति योगदान गर्ने, आपसमा असमझदारी बढ्ने, असहयोग बढ्ने खालका कुनै पनि गतिविधिहरू र अभिव्यक्तिहरू नदिने र समस्या समाधानका निम्ति चाहिँ सबैको तर्फबाट त्यो ढङ्गको सद्भाव र सहयोगका लागि अपिल गर्ने, आह्वान गर्ने मूलतः यिनी 3टा निर्णय गरेर आजको बैठक सकिएको छ। सञ्चारकर्मीको जिज्ञासाको जवाफ दिँदै गेवालीले बागमती प्रदेशको राष्ट्रिय सभा सदस्यका लागि जेठ 6 गते हुने उपनिर्वाचनमा माधव नेपाल पक्षले कसलाई भोट हाल्ने भन्ने विषयमा कार्यदलमा छलफल नभएको बताउनुभयो। उहाँले पार्टीको आधिकारिक उम्मेदवार रामबहादुर थापालाई सबैले मतदान गर्नेमा विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेमा माधव समूहले पार्टीलाई माओवादी केन्द्रसँगको एकतापूर्वक अवस्थाबाट सञ्चालन गर्नुपर्ने माग गर्दै आएकोमा वैशाख 31 गते प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीलाई एकताबद्ध गरी लैजाने सहमति गरे अनुरूप जेठ 2 गते 10 सदस्यीय कार्यदल बनाउनु भएको थियो। नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले वर्तमान सरकारले पूर्ण बजेट ल्याउन नमिल्ने बताउनु भएको छ। पूर्व अर्थमन्त्री महतले सरकारले विश्वासको मत प्राप्त गरि नसकेकाले पूर्ण बजेट ल्याउन नमिल्ने बताउनु भएको हो। उहाँले वार्षिक बजेट ल्याउनका लागि सरकारले विश्वासको मत प्राप्त गरेको हुनुपर्ने बताउनु भयो। गते वार्षिक बजेट ल्याउने भनेर भनेको छ। कुनै पनि चाहिँ वार्षिक बजेट आगामी आर्थिक वर्षको लागि ल्याउने फुल फ्लेज वार्षिक बजेटको लागि चाहिँ नि विश्वासको मत प्राप्त गरेको सरकारले चाहिँ नि ल्याउनु पर्छ। फुल फ्लेज बजेटको लागि विश्वासको मत प्राप्त गरेको सरकारले नै ल्याउनु उचित हुन्छ। त्यसकारण चाहिँ वर्तमान सरकारले पनि चाहिँ नि अब अहिले यो त एक हिसाबले चाहिँ नि अलिकति अनिश्चितता नै छ। 30 दिनभित्र चाहिँ नि राष्ट्रपतिले चाहिँ विश्वासको मत प्राप्त गर्नु संविधान अनुरूप 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने चाहिँ वर्तमान सरकारले बाध्यता छ। त्यसकारण चाँडै नै यसले विश्वासको मत प्राप्त गरेर चाहिँ नि फुल फ्लेज्ड बजेटको घोषणा गर्नु चाहिँ नि उचित हुन्थ्यो। अब विश्वासको मत नलिकन चाहिँ नि अब तपाईँको चाहिँ आगामी आर्थिक वर्षको लागि चाहिँ पूर्णतया चाहिँ नि पूर्ण नियमित बजेट पेश गर्नु चाहिँ नि मलाई मेरो विचारमा उचित हुँदैन। सरकारले विश्वासको मत प्राप्त नगरी बजेट ल्याउनु पर्ने अवस्थामा काम चलाउ बजेट ल्याउनु पर्ने डाक्टर महतले बताउनु भयो। बजेट विधिपूर्वक ल्याउनु पर्ने र बजेट अघिको प्री बजेट छलफल पनि जरुरी रहेको उहाँले बताउनु भयो। बजेटको चाहिँ बारेमा छलफल पनि हुनु जरुरी छ। संसदमा फेरि चाहिँ राष्ट्रपतिको चाहिँ नीति कार्यक्रम भाषण हुनुपर्छ। त्यसलाई समर्थन स्वरूप धन्यवाद ज्ञापन हुनुपर्छ। त्यसको आधारमा संसदमा पेश गरेर छलफल गरेपछि निर्णय गर्ने हो। त्यो चाहिँ अहिले त्यस्तो अवस्था चाहिँ अहिले छैन। विगतमा पनि सरकारले अन्तरिम बजेट ल्याएको स्मरण गर्दै उहाँले अन्य राजनीतिक पार्टीसँग पनि छलफल गरेर अन्तरिम अर्थात् काम चलाउ बजेट ल्याउनु पर्ने बताउनु भयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले सरकारले विश्वासको मत लिएर मात्रै नीति कार्यक्रम ल्याउने बताउनु भएको छ। आज नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले कोभिड-19सँग सम्बन्धित कार्ययोजना र सञ्चालन भइरहेका गतिविधिको स्थलगत निरीक्षण गर्ने क्रममा सरकारलाई विश्वासको मत लिएर मात्रै नीति कार्यक्रम ल्याउनु पर्ने दबाब भएको भन्दै सरकारले विश्वासको मत लिएर मात्रै नीति कार्यक्रम ल्याउने सोच बनाएको बताउनु भयो। एक खालको चाहिँ नि नीति र कार्यक्रम भन्दा पहिले विश्वास ल्याऊ भन्ने कुरा आएको छ। हामी पनि भिडियो सरकारले विश्वासको नीति विश्वास लिएरै मात्रै नीति कार्यक्रममा जाने सोच देखेका छौँ। सरकार आँटिँदै छ, सरकारले आँटै गर्छ। त्यसैले गर्दा यो अहिले पनि अलिकति असहज स्थिति, यसलाई पनि एक खालको ल्यान्डिङ गर्न सक्यो भने यसलाई चाहिँ तुरुन्तै हामी चाहिँ व्यवस्थापनमा जाउँदा अहिलेको चाहिँ नागरिकहरूको चाहिँ जीवन रक्षाको लागि सबभन्दा ठुलो प्राणवायुको आवश्यकता हो। द्याट मिन्स अक्सिजन। अब अहिले अक्सिजन नै प्राणवायु होला।
अहिले मान्छेहरूले चाहिँ नि मतलब चाहिँ कसैले चाहिँ नि अक्सिजन भयो भने नै जीवन रक्षा हुन्छ भन्ने खालको स्थिति भइरहेको स्थिति छ। अब हेर्दा हेर्दै अब हामीले हिजो ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ त्यो आफ्नो ठाउँमा छ। विगतलाई सराप पाएर हामीलाई केही अर्थ छैन। वर्तमानको चुनौतीपूर्ण घडीमा उभिएर भविष्यको लागि एउटा चाहिँ निश्चित एउटा योजना बनाएर जानुपर्ने अहिलेको आवश्यकता छ। मन्त्री श्रेष्ठले ठुला अस्पतालहरूमा अक्सिजन प्लान्ट नहुनु विडम्बना भएको बताउनुभयो। विगतमा अस्पतालहरूको क्षमता अनुसार अक्सिजन प्लान्ट बिना अस्पताल सञ्चालनको स्वीकृति नदिएको भए यस्तो अवस्था नआउने भन्दै उहाँले अस्पतालहरूलाई अक्सिजन प्लान्ट बनाउन निर्देशन दिएको बताउनुभयो। त्यसले गर्दाखेरि अहिले आएर हामी भनिरहेका छौँ हरेक हस्पिटलमा अक्सिजन प्लान्ट बनाइयोस्। हिजै हस्पिटलहरूको अनुमति दिँदाखेरि त्यो हस्पिटलको क्यापासिटी अनुसारको अक्सिजन प्लान्ट छैन। अक्सिजन प्लान्ट बिना हस्पिटललाई मतलब स्वीकृति नदिने स्थिति भएको थियो भने एभ्री हस्पिटलमा अक्सिजन प्लान्ट हुन्थ्यो। त्यस कारणले गर्दाखेरि अहिले हामीले भन्न थाल्यौँ यति दिनभित्र हस्पिटलमा चाहिँ अब अक्सिजन प्लान्ट बनाउने भन्ने खालको निर्देशन दिएको स्थिति छ। मन्त्री श्रेष्ठले नास्टले निर्माण गरेको अक्सिजन परीक्षण गर्ने उपकरणको निरीक्षण समेत गर्नुभयो। उहाँले महामारीका बेला नागरिकको जीवन रक्षाका लागि विज्ञान र प्रविधिको क्षेत्रबाट अनुसन्धान र अन्वेषण गर्न आग्रह गर्नुभयो। यो बेला धेरै नियम र कानुन नहेरी जनतालाई जोगाउने र बचाउने सरकारको प्रमुख नीति भएकोले नास्टलाई अनुसन्धानका लागि आवश्यक सम्पूर्ण सहयोग गर्न सरकार तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। कोरोना भाइरसको दोस्रो लहरले नेपालमा भयावह अवस्था सृजना भएका बेला 3 तहका सरकार संक्रमण नियन्त्रणमा गम्भीर नभएको भन्दै आम नागरिक अगुवाहरूले गुनासो गरेका छन्। देशमा 3 तहका सरकार भए पनि अक्सिजन नपाएरै नागरिकले ज्यान गुमाइरहँदा सरकारले त्यसको अनुभूति नगरेको उनीहरू बताउँछन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कोरोना भाइरसको निकै मारमा परेको सुदूरपश्चिम प्रदेश पनि हो। यहाँ दैनिक संक्रमण दरसँगै मृत्यु दर पनि उकालो लाग्दो गएको छ। कोरोनाले मृत्यु हुने दिनदिनै बढ्दै जाँदा 3 तहका सरकार भने जिम्मेवार नभएको नागरिक अगुवाहरूले गुनासो गरेका छन्। अक्सिजन अभावमा तडफड्दै नागरिकले ज्यान गुमाउँदासम्म सरकार जिम्मेवार नभएको उनीहरूको आरोप छ। वास्तवमा यो अस्पतालबाट संक्रमण एकदम व्यापक फैलिरहेको छ। नम्बर 1। नम्बर 2, पिसिआर चेक गर्न जाँदाखेरि 7 दिनसम्म चाहिँ पिसिआरको रिपोर्ट आउँदैन र त्यो बेलासम्म त्यो मान्छे घुमिरहेको छ। त्यो घुम्छ भने अरूलाई पनि संक्रमणमा ल्याइसकेको छ, त्यसले पनि बढिरहेको छ। तेस्रो कुरा, दिनमा 1000जना मान्छे गोरीखण्ड नाकाबाट आउँछ। त्यसमध्येमा हामी 100 देखि 150 जनाको चाहिँ हामी एन्टिजेन त्यो चाहिँ चेक गर्छौँ होइन। भनेपछि त्यो बाँकी चाहिँ 850 जना जुन आउँछ त्यसमा संक्रमण छ कि छैन हामीले त के गरेका छौँ भने अहिले त यो सुरुमा ऱ्यान्डम हिसाबले गर्नु ठिक हो, तर अब ऱ्यान्डम हिसाबले गर्ने होइन, अब डिटेल हिसाबले गर्नुपर्छ। यो एउटा यो कन्ट्याक्ट ट्रेसिङको कामलाई रोक्नु भएन। जस्तो अहिले के छ भने पिसिआर टेस्ट चाहिँ लिमिट गरिदिएछ कि यतिभन्दा बढी हामी गर्दैनौँ। अस्ति त 3 दिनसम्म पिसिआरको चाहिँ स्वाब सङ्कलनै भएन। त यो कारणले गर्दाखेरि पनि समस्या आएको छ। त्यही कारण कन्ट्याक्ट ट्रेसिङ यदि जबसम्म हामी गर्दैनौँ तबसम्म हामी यसलाई रोक्न सक्दैनौँ। संसाधन मात्रै थपेर मात्रै हुने अवस्था छैन। त्यस कारण कन्ट्याक्ट ट्रेसिङ गरौँ र यसलाई सङ्क्रमितलाई छुट्याउँ र यसको चेन तोडौँ। जबसम्म चेन टुट्दैन तबसम्म हुँदैन र भएकालाई उपचार गरौँ, भएकालाई प्रभावकारी उपचार गरौँ। नागरिकको अगाडि अहिले सरकारको कुनै अनुभूति नभएपछि सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका छन्। अहिलेको विषम परिस्थितिमा समेत सरकारले निजी क्षेत्रको साथ लिन नसकेको उनीहरू बताउँछन्। नेपाली जनता छोराछोरी आज सुदूरपश्चिमीहरू किन यसरी मरिरहेछन् भन्ने कुरा जोगाइरहेको छ। त्यो कुरा सरकारको कानमा पुगेको छ कि छैन, जनताले पुगेको छैन भन्ने भान गरिरहेको छ। र यो अहिले सबभन्दा ठुलो कुरो के भने हामी लायन्स क्लबले का साथीहरूले केही पैसा उठाउने भने प्रतिबद्ध उठाइ त सकेको छैन। ल यो अक्सिजन प्लान्ट लगाउन सकिन्छ कि भने 1.5 करोडमा चाहिँ दिनको यो ठुलो चाहिँ सिलिन्डर 150 जति उत्पादन गर्ने भन्नु त 300-400 रहेछ। त्यो सबै फिजिबिलिटी हामीले गऱ्यौँ र लायन्स क्लबको त्यहाँ भवन पनि थियो, त्यहाँनिर लगाउने भन्दाखेरि लगभग 1.5 करोडमा त्यो उत्पादन गर्न सक्ने रहेछ र यसको लागि 30 देखि 40 दिनसम्म त्यो चाहिँ इस्टाब्लिस गर्न सकिने रहेछ। यो हामी किन गरिरहेको छैनौँ? सरकारले 1.5 करोड रुपियाँ भनेको त ठुलो कुरो होइन त सरकारको लागि अथवा नगरपालिकाकै लागि अथवा प्रदेश सरकारकै लागि अथवा केन्द्रीय सरकारकै लागि। ठुलो प्लान ल्याउने भने 8-10 करोड रुपियाँ चाहिँ लगाएर गर्न सकिन्छ भने हामी किन गरिरहेको छैनौँ?
अहिले कैलालीमै उत्पादन भइरहेको अर्थात् बाहिरबाट आयात भइरहेको अक्सिजनमा समेत एक द्वार प्रणाली नहुँदा कृत्रिम अभाव समेत भइरहेको छ। आइसोलेसनका लागि पर्याप्त ठाउँ अभावमा अस्पतालको आँगनमै बिरामीले ज्यान गुमाउनु परेको भन्दै स्वास्थ्य कर्मीहरूले सरकारसँग चाँडो निर्णय गर्न आग्रह गरेका छन्। 2000 बेड क्षमताको गेटा अस्पताल छ, त्यसमा सबैतिरबाट चाहिँ कन्ट्रिब्युसन गर्नु, प्रदेश सरकार र सङ्घीय सरकारले पनि अथवा स्थानीय तहले पनि त्यसमा चाहिँ आफ्नो समन्वयकारी भूमिका निभाइदिनु पर्यो। त्यो चाहिँ अब यो प्रदेशको कोभिड केन्द्रीय अस्पतालको रूपमा विकास गर्ने केही क्षणको लागि भनेर भनिदिनु पर्छ। त्यसमा हामीले के सहयोग गर्छौँ भन्दाखेरि हामी कहाँ 120 जना बिरामी, महाकालीमा 100 जना बिरामी, हाम्रा प्राइभेट अस्पतालहरूमा पनि आधी जस्तो बिरामीहरू भइसक्यो। यी सबै बिरामीलाई एकीकृत गर्ने भने 400-500 बिरामीलाई त्यही लगेर शिविर लगेर राख्छ। त्यसको दामासाही हिसाबले कर्मचारी, स्वास्थ्यकर्मीहरू र उपकरणहरू हामी हाम्रो अस्पतालमा दिन्छौँ। सेतीले कति बल हुन्छ, 150 बिरामीलाई कति के अरे हाम्रो स्वास्थ्यकर्मीहरू चाहियो र त्यसको लागि के उपकरण चाहियो हाम्रो यहाँको उठाएर त्यहाँ लान्छ। यति गर्न साथै धेरै समाधान हुन्छ। अक्सिजन खसाखस गर्नु पर्दैन, सोर्स लाउनु पर्दैन, सिलिन्डरमा काहीँ लुकाउनु पर्दैन, त्यसको सहज आपूर्ति हुन्छ। सरकारले पनि आवश्यक विषयमा समन्वय नभएको स्वीकार गरेको छ। 3 तहका सरकार बीच पनि समन्वयको साटो जस लिने होडबाजी चलेको देखिन्छ। प्रतिकूलतामा पन्छिने र अनुकूलतामा जस लिन खोज्ने सरकारी अधिकारीहरूको प्रविधिले समस्या देखिएको जानकारहरू बताउँछन्। तर यसलाई प्रदेश सरकारले भने स्वीकार गरिहाल्ने पक्षमा भने छैन। प्रदेशमा मान्छेबाट हामीले फिर्ता गरिदियो, समन्वय को मान्छे आएर हामीले फिर्ता गऱ्यौँ, के सामान आएर हामीले फिर्ता गऱ्यौँ। हामीले त यहाँ जमानामा उही धेरै पहिले सङ्घीय सरकारलाई चाहिँ अब भयावह मास कजल्टीतिर हाम्रो प्रदेश जाँदैछ, धेरै मर्ने भयो भनेर चाहिँ अक्सिजन प्लान्टको स्थापना गरिदिनुहोस्, अक्सिजन सिलिन्डरको व्यवस्थापन गरिदिनुहोस्, एनेस्थेसिया र क्रिटिकल केयरको हामीसँग दक्ष प्राविधिक छैनन्, त्यसको व्यवस्था गरिदिनुहोस् भनेर, जनशक्तिको पूर्ति गरिदिनुहोस् भनेर चाहिँ यसरी हामीले चाहिँ धेरै पहिले, खास गरिकन 7-8 दिन पहिले आजको मितिमा हामीले चाहिँ त्यसरी अनुरोध गरेको स्थिति छ। पत्राचार गरेको छ मुख्यमन्त्री कार्यालयले, सामाजिक विकास मन्त्रालयले पत्राचार गरेको छ। अनि समन्वय छैन, सम्पर्क छैन, माग छैन, आँखालाई फिर्ता गरी यो भनेको के हो भने यो कसरी बुझ्ने हो भनाइलाई, संसार क्षेत्रले कसरी बुझ्छ तथ्यहीन कुराहरू। नागरिकले उपचार पाउनकै लागि हार गुहार गरिरहँदा सरकारले पनि आफ्नो दायित्वबाट नपन्छेको दाबी गरेको छ। तर व्यवहारमा भने नागरिकले दुःख पाइरहेको तितो यथार्थ घाम जस्तै छर्लङ्ग छ। यसर्थ सरकारले आरोप प्रत्यारोपमा भन्दा पनि नागरिकको जीवन रक्षाको लागि सबैको साथ सहयोग लिएर समन्वयकारी भूमिका खेल्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। निषेधाज्ञाको 20औं दिन आज काठमाडौँ उपत्यकाका 3 जिल्लाहरूमा तुलनात्मक रूपमा सवारी साधन कम सञ्चालन भएका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा अत्यावश्यक सेवाका खाद्यान्न बोकेका, सरसफाई, स्वास्थ्य तथा सञ्चार क्षेत्रमा कार्यरतहरूका सवारी साधन निर्बाध सञ्चालन भएका छन्। फाटोफुट्ट सवारी पास बिनै सवारी साधन लिएर सडकमा निस्केका सर्वसाधारणलाई प्रहरीले चेक जाँच गरी नियन्त्रणमा लिएको छ। अनुमति बिना हिडुल गरेर प्रहरीको होल्डिङ सेन्टरमा रहनेहरू पनि आज तुलनात्मक रूपमा न्यून नै छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली नेतृत्वको अनुगमन टोलीको सक्रियता बढेसँगै बिना अनुमति सवारी साधन लिएर बाहिर निस्कनेहरूमा कमी आएको हो। त्यसैगरी निषेधाज्ञा उल्लङ्घन गर्नेलाई प्रहरीले जरिवाना गर्न थालेपछि पनि निषेधाज्ञाको पालना गर्ने क्रम बढेको हो। नेपालमा आज थप 8203 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 20286 PCR परीक्षण र 693 जनाको एन्टिजेन परीक्षणका क्रममा 8203 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 4,72,384 पुगेको छ। पछिल्लो 24 घण्टामा 196 जना कोरोना संक्रमितको मृत्यु भएको छ। पछिल्लो तथ्याङ्कसहित नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या हालसम्म कुल 5411 पुगेको छ। पछिल्लो 24 घण्टामा 6891 जना संक्रमित निको भएका छन्। हालसम्म 3,52,414 जना कोरोना संक्रमितहरू निको भएको स्वास्थ्य मन्त्रालयले
जनाएको छ। नेपालमा कोरोना भाइरसको महामारी बढिरहँदा बालबालिकामा पनि संक्रमण दर बढ्न थालेको छ। पछिल्लो एक सातामा मात्रै 59,770 संक्रमित हुँदा 5,228 जना बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अमृत ढकालको रिपोर्ट। दोस्रो लहरको कोरोना संक्रमण पहिलो लहरको संक्रमणभन्दा निकै घातक रहेको विज्ञहरू बताउँछन्। तथ्यले पनि त्यस्तै भन्छ। हाल औसत दैनिक 9,000 संक्रमित भइरहँदा मृत्यु दैनिक औसत 200 हाराहारीमा छ। अघिल्लो लहरमा संक्रमणले त्यति नभेटेका बालबालिका यसपटक भने धेरै नै संक्रमित भइरहेका छन्। स्वास्थ्य मन्त्रालयको मङ्गलबारसम्मको तथ्याङ्क अनुसार 9 वर्षभन्दा कम उमेरका 10,400 र 11 देखि 19 वर्षसम्मका 29,471 जना बालबालिका र किशोर किशोरीमा संक्रमण पुष्टि भएको छ, जसमध्ये 9 वर्षसम्मका 29 जना र 10 वर्षदेखि 19 वर्षसम्मका 29 जना बालबालिकाले कोरोनाबाट ज्यान गुमाएका छन्। पछिल्लो एक साताको तथ्याङ्क हेर्दा नेपालमा बुधबार 9,305 कुल संक्रमित मध्ये 788 जना, बिहिबार 8,960 कुल संक्रमित मध्ये 833 जना, शुक्रबार 8,520 कुल संक्रमित मध्ये 702 जना, शनिबार 8,167 कुल संक्रमित मध्ये 683 जना, आइतबार 7,368 कुल संक्रमित मध्ये 658 जना, सोमबार 9,247 कुल संक्रमित मध्ये 865 जना र मङ्गलबार 8,230 संक्रमित मध्ये 681 जना बालबालिकामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा दोस्रो लहरको कोरोना संक्रमण दर बढ्न थालेपछि विज्ञहरूले सरकारवाला निकायलाई रोकथामका लागि कडाई गर्न ध्यान आकर्षण गराएका थिए। छात्र छात्रा नै धमाधम संक्रमित हुन थालेपछि विद्यालय क्षेत्र नै त्रस्त भएको थियो। अभिभावकले पनि विद्यालय बन्द गर्न दबाब नै दिएका थिए। तर शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले कोरोना संक्रमणसँग सावधानी अपनाएर लड्नुपर्छ भन्नेको साटो कोरोनासँग लिभिङ टुगेदरमा बस्नुपर्छ भन्दै कोरोनालाई व्यवस्था गरे। यो कोरोना भाइरस भनेको एउटा पार्ट अफ द लाइफ भइसक्यो। अब यसमा डराएर हुन्छ? कोरोनासँग त लिभिङ टुगेदर नेभर मिट हेट्ने होइन। अब यसलाई चाहिँ आतंकित बनाएर भयभीत बनाएर लौनाने आकाशे खस्ने भयो पाटाले खस्ने भयो भन्ने खालको यसरी चाहिँ लकडाउन गरिहाल, सबै विद्यालय बन्द गरिहाल। बन्द गरेपछि के हुन्छ? विद्यालय भन्दा बाहिर सबै नर्मल, सबै विद्यालय मात्र बन्द गरेर बाबुआमा अफिसमा जाने अनि छोराछोरी घरमा, अनि त्यो छोराछोरी घरमा बसिरहन्छ, ऊ बाहिर खेल्न जानेन। जसको परिणामस्वरूप विद्यालय क्षेत्रलाई संक्रमणको डढेलोले भेट्यो। अन्ततः वैशाख पहिलो साता नहुँदै सबै विद्यालय बन्दको अवस्थामा गए। समयमै विद्यालय बन्द नगरिँदा बालबालिकामा संक्रमण बढेको ठम्याई सरकारी अधिकारीहरू नै बताउँछन्। सुरुमै लकडाउन थियो, यसपालि लकडाउन ढिलो भयो, त्यसले गर्दा नि जुन विद्यालयहरूबाट बालबच्चामा सर्ने क्रम थियो त्यो त्यसले गर्दा व्यापकता पाएर त्यसले गर्दा बढीमा देखिया भएको जस्तो भयो। र अहिले चाहिँ नि घर घरमा संक्रमण छ, घर घरमा बालबच्चा छन्, उनीहरूलाई पनि सर्यो। यो कारण हो कि विद्यालय बन्द र निषेध आज्ञाका बावजुद अझै पनि संक्रमण फैलिरहेको छ। यसर्थ आफ्ना सन्तानलाई जोगाउन विज्ञहरूले बालबालिकालाई मास्क लगाइदिने, साबुन पानी तथा सेनिटाइजरले हात सफा गर्न लगाउने, सरसफाइमा ध्यान दिने तथा भिडभाडमा खेल्न जान नदिन र निगरानी बढाउन अभिभावकलाई सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि जथाभावी आइसोलेसन सेन्टर नखोल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। स्वास्थ्य मापदण्ड बिनाका आइसोलेसन केन्द्र घातक हुने चेतावनी। सुर्खेत स्थित प्रदेश अस्पतालको नवनिर्मित भवन बर्सात सुरु नहुँदै चुहिन थाल्यो। प्लम्बिङ र सेनिटरी सिस्टममा गुणस्तरहीन सामानको प्रयोग। र भारतमा आएको चक्रवातको प्रभाव केही दिन नेपालमा पनि रहने। हिमाली क्षेत्रमा उच्च वेगको हावाहुरीको सम्भावना, पर्वतारोहण नगर्न आग्रह। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
स्वास्थ्य मापदण्ड पूरा नगरी जथाभावी आइसोलेसन सेन्टर नखोल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबैलाई आग्रह गरेको छ। कोभिड-19 संक्रमणका बिरामीको सङ्ख्या बढेसँगै विभिन्न सङ्घ संस्थाहरूले आइसोलेसन सेन्टर खोल्ने क्रम पनि बढ्दै गएको भन्दै मन्त्रालयले स्वास्थ्य मापदण्ड बिनाका आइसोलेसन केन्द्र घातक हुने चेतावनी दिएको छ। ठुलो हल वा कोठामा बेड ओढ्ने ओछ्याउने अक्सिजनका सिलिन्डर लगायत सामग्री राखेर आइसोलेसन सेन्टर खोल्ने होडबाजी जस्तो नै चल्न थालेपछि मन्त्रालयले जथाभावी आइसोलेसन सेन्टर नखोल्न सचेत गराएको हो। नाउँमा राख्ने भनौँ न मानिसहरू जम्मा गरेर बस्न मिल्ने ठाउँहरू चाहिँ धेरै व्यवस्थापन गर्न खोजिएको, जम्मा गर्न खोजिएको, बनाउन खोजिएको देखिन्छ। तर हामी सबैले बुझ्नुपर्ने विषय चाहिँ मानिसहरू आइसोलेसनमा आफ्नो घरमा बस्नुभन्दा, आफ्नो घरको छुट्टै कोठामा बस्नुभन्दा उपयुक्त अर्को ठाउँ कहीँ पनि हुँदैन। स्वास्थ्य जटिलता अलिकति गाह्रो भयो भने हामीले जुन मापदण्डहरू पालना गर्न नसक्ने गरी बनाइरहेका आइसोलेसन केन्द्रहरू चाहिँ स्वास्थ्यका हिसाबले अर्को घातक हुन सक्छन् कि भन्ने डर छ। हामी सङ्क्रमणको आशंकामा भयौँ भने अलग्गिएर बस्ने, परीक्षण गराउन्जेल नतिजा नआउन्जेलसम्म पनि हामी सङ्क्रमणको आशंकामै हो र नतिजा आइसकेपछि हामी सङ्क्रमण पुष्टि भइसकेपछि पनि आफ्नो घर परिवारका अरू सदस्यलाई नभेटेर छुट्टै बस्ने गर्यौँ र स्वास्थ्यमा कुनै समस्याहरू भएन भने त्यो सबैभन्दा धेरै उपयुक्त हुन्छ। डाक्टर अधिकारीले टोलमा आइसोलेसन सेन्टरका नाममा स्वास्थ्य सामग्रीहरूको ठूलो खपत हुने र आवश्यक पर्ने अस्पतालहरूमा उपचार सामग्रीको अभाव हुन सक्ने स्थिति सृजना भएकाले आफूहरू चिन्तित बनेको र आइसोलेसन सेन्टरमा स्वास्थ्य मापदण्ड अनुसार राख्नै पर्ने स्वास्थ्य सामग्री, जनशक्तिको व्यवस्थापन तथा त्यहाँबाट निस्कने फोहोर व्यवस्थापनको विषय चुनौतीपूर्ण रहेको हामीले पछिल्लो समयमा आइसोलेसन सेन्टरका नाउँमा हामीले स्वास्थ्य सामग्रीहरू ठुलो मात्रामा खपत हुने गरी खोलिरहेको अवस्थाले हामी अलिकति चिन्तित छौँ। ती सामग्रीहरूको व्यवस्थापन पनि अर्को चुनौतीपूर्ण पाटो हो, त्यहाँबाट निस्किने अर्को चुनौतीपूर्ण पाटो हो र जहाँ क्रिटिकल केयरका लागि साँच्चै अस्पतालहरूमा ती सामग्रीहरू चाहिन्छ, ती जनशक्तिहरू छन् भने ती जनशक्तिहरू त्यहाँ उपलब्ध गराएर सहयोग गर्न सकिन्छ। डाक्टर अधिकारीले कोभिड-19 को उपचार नभइरहेको अवस्थामा सङ्क्रमण रोक्ने किसिमका गतिविधिमा विशेष ध्यान दिन पनि आग्रह गर्नुभयो। उहाँले आइसोलेसन सेन्टरहरू खोल्दै अस्पताल जस्तो क्रिटिकल केयर गर्ने स्थानहरूमा अक्सिजन लगायत स्वास्थ्य उपचारका सामग्री अभाव हुने चुनौती पनि बढ्दै जाने भएकाले स्वास्थ्यकर्मी सहितको क्रिटिकल केयर र आवश्यक पर्दा अस्पतालहरूको समन्वय हुने व्यवस्था गर्न पर्ने आवश्यकता औल्याउनु भयो। उहाँले सङ्क्रमणलाई फैलन नदिन स्वास्थ्य सतर्कताका मापदण्ड कडाइका साथ अनुशासित भएर पालना गर्न सबैलाई अपिल गर्नुभएको छ। कोरोना जित्नेहरूको सङ्ख्यामा वृद्धि भएको छ। कोरोना सङ्क्रमण मुक्त भएकाहरूले मनोबल बलियो बनाए कोरोना जित्न सकिने बताएका छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। कोरोना संक्रमित हुनेको संख्या बढिरहेको छ। यता संक्रमणबाट मुक्त हुनेहरूको संख्या समेत बढेको छ। संक्रमित भइहाले अहिलेको अवस्थामा उपचार पाउन त्यति सहज छैन। अक्सिजन र अस्पतालमा बेडको अभावले संक्रमितले सहज उपचार पाउन सकेका छैनन्। संक्रमण मुक्त भएकाहरूले अहिलेको अवस्थाले आत्तिन नहुने सुझाव दिएका छन्। उनीहरूले मनोबल उच्च राख्न सके कोरोना संक्रमणबाट मुक्त हुन सकिने उनीहरूको भनाइ छ। एकदम सिरियस भएर आएको थिएन म, स्यास्या हुने अनि मुटु धक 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 हुने, अहिले पनि अलिअलि धक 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 भइरहेछ होइन, धेरै बोल्न सक्दैन। अनि अरू ज्वरो सरो त मलाई आएन होइन, अनि के अरे हिँड्न नसक्ने, मुटु धक धक गर्ने त्यस्तै भइरहेको थियो। अनि डाक्टर गुप्ताजी आउनुभयो, अनि उहाँले हेर्नुभयो, हेर्दाखेरि अनि धेरै मलाई उहाँले हौसला धेरै बढाउनु भयो मेरो बुढाले, उहाँले अनि अध्यक्षजीहरूले।दाखेरि म 3 दिनमा मलाई एकदम फुर्तिलोपना आयो, राम्री हुन्छु म भनेर मलाई एकदम फुर्तिलोपना आयो। म काठमाडौँदेखि आएर म धेरै अस्पतालमा गएर रिपोर्ट जताउँदा मलाई पोजिटिभ आएपछि मलाई अलिकति मन त अलिकति खल्लो भयो। लेकिन मेरो घरको परिवारहरूले, मेरो आमाहरूले, मेरो परिवारहरूले सबैले केही हुँदैन, यो आफैले जित्ने हामीले यो भनेर अनि म अहिले डिस्चार्ज गरेर घर गएको छु। केही छैन, डराउनु पर्ने केही छैन। चाहिँ कसैलाई खाना मिठो हुन्न, मेन कुरा यसमा खाना मिठो हुँदैन। खानालाई हामीले पोसिलो खाना चाहिँ खानु पर्यो, अनिवार्य पोसिलो खाना खानु पर्यो, अनि तातो पानी अनिवार्य लिनु पर्यो हामीले।
त्यसो त संक्रमण मुक्त भएकाहरू मात्र होइन, उपचारमा संलग्न चिकित्सकहरू पनि मनोवैज्ञानिक रूपमा कोरोनालाई जित्न सक्छु भन्ने मानसिकता बिरामीमा सुरुमा विकास गरिदिनु पर्ने धारणा राख्छन्। सच्ची छैन, पहिला पनि मान्छे मर्ने गर्थ्यो तर बाँच्ने मान्छे पनि कति धेरै छन्। अहिले कोरोनाको कन्टेक्समा अहिलेको मोर्टालिटी 6.5 छ, 6.5 अराउन्डमा छ, तर तपाईँको 93.5 बाँचेको पनि छन् होइन, बिकाइ भएर गएको पनि पेसेन्ट छन्। त्यो मर्ने सङ्ख्या त पहिला पनि थियो, अहिले पनि कोरोनाले पनि मरिरहेको छ। तर त्यो थर्ड दिन एउटा डर त्रास भन्ने जुन कुरा छ मनमा होइन, त्यो चाहिँ मनदेखि निकालिदिनु पऱ्यो। आफूले के लक्षणहरू देखिछ भनेपछि तुरन्त गएर एउटा चिकित्सकलाई भेट्नु पर्यो, त्यसको अन्डरमा आफ्नो ट्रिटमेन्ट चाहिँ सुरु गर्नु पर्यो। कोरोना संक्रमणका कारण नेपालमा पनि धेरैको मृत्यु भइसकेको छ। यस्तो अवस्थामा मनोवैज्ञानिक त्रासले थप जोखिम निम्त्याउने भन्दै मनोबल उच्च बनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। कर्णाली प्रदेशको राजधानी सुर्खेत स्थित प्रदेश अस्पतालको 42 करोडमा निर्मित भवनमा पानी चुहिन थालेको छ। म्यादभन्दा 6 महिना अगावै निर्माण सम्पन्न गरेर पुरस्कृत भएको चितवनको आशिष कन्स्ट्रक्सनले बनाएको अस्पतालको नयाँ भवन वर्षात सुरु नहुँदै पानी चुहिन थालेको हो। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। चितवनको आशिष कन्स्ट्रक्सनले करिब 42 करोड लागतमा बनाएको सुर्खेत स्थित प्रदेश अस्पतालको नयाँ भवन वर्षात अगावै चुहिन थालेको छ। गुणस्तरहीन प्लम्बिङ सेनेटरी सिस्टमका कारण पानी चुहिएर प्रस्तुति वार्डमा काम गर्न असहज भइरहेको अस्पतालका नर्सिङ प्रमुख पद्मा देवकोटाले बताइन्। हरेक वार्डहरूको हरेक युनिटको चाहिँ यो टोयलेट बाथरुमको चाहिँ यो विशेष गरी चाहिँ वाटर यो सेनिटरी सिस्टमको चाहिँ एकदमै प्रब्लम भइरहेछ। ड्रेनेज सिस्टमको चाहिँ अब कस्तो खालको चाहिँ जोडान गरेको नयाँ भवन जताततै चुहिएर ल हेर्नु। अब यहाँ पनि माथि बाथरुमको टोयलेटको पानी सबै चुहिएर यहाँ यो मेटर्निटी वार्डको चाहिँ यो प्रसुति वार्डको चाहिँ यो वेटिङ सुत्केरी हुन आउने बेथा लागेको महिलाहरू बस्ने यो वार्ड हो। यहाँ पुरै चुहिएर बिहानदेखि यो बाल्टी थापेर चाहिँ पानी कति फालिसकेको छ, पुरै स्मेल पनि आइरहेको छ होइन। उता पनि त्यस्तै नै चुहिरहेको छ। अब कुनै ठाउँमा चाहिँ बाथरुम चाहिँ पुरै ब्लक भएर त्यो टोयलेट सबै चाहिँ वार्डमा आइरहेको छ। नयाँ भवनको वायरिङ, प्लम्बिङ र फ्लोरिङको त्रुटिका कारण वर्षात अगावै पानी चुहिन थालेपछि स्वास्थ्यकर्मी र सेवाग्राही दुवैलाई समस्या भइरहेको अस्पतालका नर्सिङ निरीक्षक कल्पना थापाको भनाइ छ। यहाँ सेवाग्राहीले र यहाँ काम गर्ने स्टाफहरूले चाहिँ एकदमै गाह्रो चाहिँ भइरहेको छ। अब यहाँ चाहिँ जुन वर्षा भइरहेको बेलामा पानी माथिबाट परिरहेको बेलामा त यो हल पुरै चाहिँ पानी अब कुन कुन ठाउँमा यो ड्रेनेज सिस्टम राम्रोसँग भएको रहेन रहेछ, त्यही भएर पानी पुरै चाहिँ भरिन्छ। अब यहाँ मात्र होइन, अरू यो तल्लो फ्लोरको पोस्ट वार्डमा होइन, अनि टोयलेटहरूमा पनि पुरै त्यो टोयलेट फ्लस गर्दाखेरि टोयलेटको त्यो फ्लस गरेको पुरै दिशाहरू बाहिरै वार्डसम्म। अस्पताल निर्देशक डाक्टर डम्बर खड्काले हतार हतारमा भवनको जिम्मा लिए पनि अहिले प्रयोग गर्दा वायरिङ, प्लम्बिङ र फ्लोरिङ समस्या देखेकाले निर्माण कम्पनीलाई कमजोरी सुधार्नको लागि बारम्बार भन्दा पनि व्यवस्था गर्ने गरेको बताए। पुरानो त्यो ठेकेदारको प्लम्बर पनि आएर अलिकति हेरे चाहिँ गर्यो अस्ति, तर फेरि त्यो मान्छे चाहिँ गायब भएको छ भन्नाले उहाँहरूले चाहिँ केही गर्ने छाट चाहिँ हामीले देख्दैनौँ। इभन तपाईँको चाहिँ अगाडिको चाहिँ गेटको पनि पाइपहरू बाङ्गिएर रहँदा लाजमर्दो भएको छ। यसरी चाहिँ उहाँहरूले चाहिँ हेर्दाखेरि चिटिक्क परेको देखाउनु भए तापनि त्यहाँको प्लम्बिङ सिस्टम ध्वस्त छ, राम्रो छैन र चाहिँ गेटबाट हेर्ने बित्तिकै चाहिँ तपाईँको बाहिर गेटको पाइपहरू बाङ्गिएका छ। त्यो भएको हुनाले यो ठेकेदार कम्पनी यो चाहिँ हाम्रो चाहिँ यो कन्स्ट्रक्सन कम्पनी यो चाहिँ उहाँको चाहिँ यो चाहिँ चितवनको हो, उहाँलाई चाहिँ हामीले चाहिँ आग्रह गर्छौँ कि उहाँहरूले तत्काल आएर चाहिँ यो चाहिँ बनाउनमा उहाँले सहयोग गर्नुपर्ने हुन्छ। अन्यथा हामी चाहिँ भोलि चाहिँ अर्कै संस्था हतियारसम्म पनि हामी चाहिँ उहाँले निवेदन हाल्नुपर्ने हामी बाध्य हुनेछौँ। भवन निर्माणको सुपरभिजन गरेको सङ्घीय आयोजना कार्यान्वयन इकाइ कार्यालय सुर्खेतका आयोजना प्रमुख अम्बर बहादुर थापाले भवनको प्लम्बिङ र फ्लोरिङमा समस्या आएकाले मर्मतका लागि निर्माण कम्पनीलाई निर्देशन दिइसकेको बताए। उनले कोभिडका कारण ढिलाइ भए पनि अब भने छिट्टै समस्या समाधान हुनेमा विश्वस्त रहन आग्रह गरेका छन्। काम भनेको वाटर सप्लाई र अनि त्यसपछि गएर वेस्टेज हाम्रो चाहिँ टोयलेटबाट जाने पानी र चाहिँ हाम्रो खानेपानीकोले आउने पानीको पाइपहरू हुन्छन्, त्यो पाइपहरू चाहिँ अन्डर हाम्रो चाहिँ त्यो ढलानभित्र हुन्छ। त्यसमा चाहिँ कुनै कुनै ठाउँमा त्यहाँ काम गर्दाखेरि निर्माण व्यवसायको काम गर्ने स्किल लेबरको चाहिँ गल्तीले गर्दाखेरि त्यहाँ लिकेज भएको छ। त्यस्ता लिकेज चाहिँ 2टा वार्डमा छन्। त्यो कारणले गर्दा त्यो लिकेज चाहिँ हामीले
टालेर त्यो लिकेजलाई चाहिँ मेन्टेनेन्स गरेपछि त्यो फेरि ओरिजिनल कन्डिसनमा आउँछ। यसको लागि चाहिँ हामीले चाहिँ पहल गरिसकेका छौँ। यो पहल गर्दा गर्दै अहिले कोभिड-19 को कारणले गर्दाखेरि त्यो काम पनि स्किल लेबर चाहिँ हाम्रो यो बाँके जिल्लातिरबाट आउँदा केही समय लागेको छ। निर्माण कम्पनीको प्रोफाइल राम्रो बनाउन हतारमा भवन जिम्मा लगाउने काम भए पनि गुणस्तरीय काम गर्न नसकेर उत्पन्न भएको हो। बाहिरबाट हेर्दा भवन राम्रो देखिए पनि गुणस्तरहीन प्लम्बिङ सेनेटरी सिस्टमका कारण पानी चुहिएर समस्या भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिल बहादुर खत्रीको रिपोर्ट। बारामा एकै परिवारका 2 दाजुभाइको हत्या भएको छ। हत्या गरिएकामा कलैया उपमहानगरपालिका 7 निवासी अब्दुल रसारका छोरा 7 वर्षीय अमिन अन्सारी र 9 वर्षीय उस्मान अन्सारी रहेका छन्। सोमबार बेलुकी घर परिवारबाट सम्पर्कविहीन भएका उनीहरूको शव आज बिहान सोहीवडा स्थित मदरसा सल्फिया कन्जुल उलुममा फेला परेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। कोरोना महामारीको जोखिम र नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका बावजुद म्याग्दीको उत्तरी क्षेत्र हुँदै हिमाली जिल्ला मुस्ताङ जोड्ने बेनी जोमसोम सडक कालोपत्री सुरु भएको छ। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाई मजदुर उपकरण व्यवस्थापन निर्माण सामग्री जुटाएर सडक कालोपत्री सुरु भएको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। बेनी जोमसोम कोरोला सडक आयोजना अन्तर्गत पहिलो र तेस्रो प्याकेजमा कालोपत्री हुन थालेको छ। पहिलो प्याकेज अन्तर्गत म्याग्दीको रघुगङ्गा गाउँपालिका 3 राहु घाटदेखि बगे खोलासम्मको 6 किलोमिटर र मुस्ताङको थासङ गाउँपालिकाको खन्तीदेखि कैकु खोलासम्मको 16.5 किलोमिटर सडक कालोपत्री सुरु भएको हो। प्रवेश बिन्दुमा पर्ने बेनी नगरपालिका 9 गलेश्वरमा करिब 1 किलोमिटर र चौथो नम्बर प्याकेजमा पर्ने गोआङदेखि जोमसोमसम्मको 18 किलोमिटर सडक पनि कालोपत्री गर्न लागि छ। 11 मिटर फराकिलो बनाइएको सडकमा नाली ग्याभियन पक्की पर्खाल बनाउने काम सकिएपछि निर्माण कम्पनीले कालोपत्री गर्न थालेका हुन्। काम चाहिँ सब कम्प्लिटेडको रूपमा चाहिँ हामी ओमकारेश्वर कन्स्ट्रक्सन कम्पनी प्रणालीले लिएर 2076 साल फागुन 16 गतेबाट हामी काम सुरु गरेका थियौँ। यो अघिल्लो सालै 30 हुने तयारी थियो। कोभिडको कारणले गर्दाखेरि विविध बाधाहरूले गर्दा सकिएन। यसपालि हामी आज चाहिँ अस्कोट टाइम गर्दैछौँ र यसलाई हामी मौसमले साथ दिएमा जेठभरिमा हाम्रो प्याकेज गलेश्वरदेखि देखोलासम्म चाहिँ हामी पुरा गर्ने लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। कोरोना महामारीको जोखिम र निषेधाज्ञाका बावजुद स्थानीय प्रशासन बेनी जोमसोम कोरोला सडक आयोजना र स्थानीय पालिकासँग समन्वय गरेर मजदुर उपकरण र निर्माण सामग्री जुटाएर कालोपत्री गर्न लागि निर्माण व्यवसायीले बताएका छन्। विक्रमसम्म 2074 साउनदेखि 76 किलोमिटर दूरीको बेनी जोमसोम सडक 4वटा प्याकेजमा स्तरोन्नति भइरहेको छ। करिब रु 6 अर्ब लागतको यस आयोजनाको 110 किलोमिटर दूरीको जोमसोम कोरोला खण्डको 88 र बेनी जोमसोम खण्डको 65% भौतिक प्रगति छ। 7 प्याकेजको जोमसोम कोरोला खण्डको 4वटा प्याकेजको काम निर्माण सकिएको छ। बेनी घाँसा खण्डको 2वटा प्याकेजमा डिबिएसडी र घाँस जोमसोम खण्डको 2वटा प्याकेजमा अस्पाल्ट प्रविधिको कालोपत्री गरिने आयोजनाले जनाएको छ। बेनीदेखि जोमसोममा टोटल 4वटा प्याकेज छन्, जसमा चाहिँ पहिलो र तेस्रो प्याकेज 2टा प्याकेजमा चाहिँ अब कालोपत्रीको काम सुरु हुन्छ। तेस्रो प्याकेजमा चाहिँ एसफल्टको लागि प्राइम भइरहेछ। यो पहिलोको लागि चाहिँ डिबिएसटीको लागि प्राइम हुन्छ। कति मिटर फराकिलो हुन्छ? यसको विथ चाहिँ 7 मिटर, क्यारेज चाहिँ 7 मिटर भयो र टर्निङको केसमा चाहिँ अब 8 साढे 8 यो कहिलेसम्म गरिसक्ने हाम्रो लक्ष्य छ? यो जेठको मसान्तभित्रसम्म चाहिँ 6 किलोमिटर लगभग गलेश्वरदेखि देखोलासम्म गर्ने प्रयास। 16.5 किलोमिटर दूरीको दोस्रो अन्तर्गत म्याग्दी र मुस्ताङको सिमानामा रहेको काभ्रे, बादरजुङ र घोप्टे भिर तथा पहिरो प्रभावित रूपसे क्षेत्र बाहेकका स्थानमा सडक स्तरोन्नति अन्तिम चरणमा पुगेको छ। गोलेश्वर, महाभिर र पोखरे बगरको बेल ब्रिज विस्थापित गरेर पक्की पुल निर्माण अन्तिम चरणमा पुगेको छ। विक्रमसम्म 2064मा नेपाली सेनाले ट्याग खोलेर विक्रमसम्म 2067मा सडक विभागलाई हस्तान्तरण गरेको बेनी जोमसोम सडक हाल
कच्ची अवस्थामा थियो। बेनी जमसम कोरला सडक आयोजनाको प्रवेश बिन्दुमा पर्ने म्याग्दीको गलेश्वरदेखि देखोला खण्डको सडक कालोपत्रे सुरु भएसँगै यहाँका बासिन्दाहरू उत्साहित भएका छन्। यो आयोजना छिटै नै पूर्णता पाउने सरकारवालाहरूको अपेक्षा छ। सन्तोष गौतम, सगरमाथा टेलिभिजन, कुनौटा, म्याग्दी। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। केही दिन यता भारतमा कोरोना संक्रमितको संख्या घट्दो, पछिल्लो 24 घण्टामा 2,63,000 संक्रमित थपिए र कोरोना संक्रमण विरुद्धको लडाईँका लागि क्रिकेटर लामिछानेले गरे 3 लाख सहयोग। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले निषेधाज्ञामा किसानको समस्या सम्बोधनका लागि आवश्यक सहजीकरण गर्ने काम भएको बताउनु भएको छ। गत वर्षको बन्दाबन्दीमा किसानहरू प्रत्यक्ष मारमा परेकाले त्यसबाट पाठ सिक्दै अहिलेको बन्दाबन्दीमा किसानका कामलाई सहज हुने गरी व्यवस्था मिलाइएको मन्त्री अर्यालले बताउनुभयो। आज मन्त्रालयमा कुराकानी गर्दै मन्त्री अर्यालले किसानले उत्पादन गरेको कृषि उपजको आयात निर्यात, ढुवानी, मल बिउ, औषधिको ओसार पसार, मासु, अन्डा, दुध जस्ता सबै वस्तु तथा सामानका सवारी साधनलाई निर्वाध रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइएको बताउनु भएको छ। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीले लिएको शपथबारे अन्तरिम आदेश दिन सर्वोच्चबाट अस्वीकार। प्रधानमन्त्रीसँग 15 दिनको जवाफ दिन आदेश। अविश्वास, असहयोग र अन्तर्विरोध सृजना हुने काम पूरा नगर्न पार्टी पङ्क्तिलाई नेकपा एमाले कार्यदलको आग्रह। एकता र समझदारीलाई वृद्धि गर्न सुझाव। जथाभावी आइसोलेसन सेन्टर नखोल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। स्वास्थ्य मापदण्ड बिनाका आइसोलेसन केन्द्र घातक हुने चेतावनी। केही दिन यता भारतमा कोरोना संक्रमितको संख्या घट्दो, पछिल्लो 24 घण्टामा 2,63,000 संक्रमित थपिए र कोरोना संक्रमण विरुद्धको लडाईँका लागि क्रिकेटर लामिछानेले गरे 3 लाख सहयोग। टिम सन्दीप लामिछाने अभियानको घोषणा। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।